दानी नबन्नुस् कसैले आएर तपाईँलाई फकाउला मेरो हजुरबुवाको पार्टी मेरो बुवाको पार्टी मेरो आमाको पार्टी भनेर तपाईँहरूमाथि राजनीतिक दासी बनाउने एउटा प्रथा चलिरहेको छ 2007 सालदेखि आजसम्म तपाईँ हामीले राजनीतिक विकास पाएको छैन हल्ला गऱ्यो भने म योभन्दा ठुलो सरले बोल्न सक्दिनँ म यहाँ आज यो दुर्गाको प्राङ्गणमा उभिएर बोल्दैछु प्लिज म बुवाहरूलाई प्रश्न गर्न पनि आएको हो म मेरो आमाहरूलाई प्रश्न गर्न आएको आमा तपाईँले हिजो जिताएका जनप्रतिनिधिहरूले तपाईँले जिताएको पार्टीले हाम्रो भविष्य अन्धकार पार्यो किन म यो प्रश्नको जवाब चाहन्छु भोलि हाम्रो पुस्तालाई यो सानो नानीहरूले यही प्रश्न गर्नेछन् अझै पनि हामी राजनीतिक दास बनेर कहिलेसम्म हाम्रो पुस्ता र अब आउने पुस्ताको भविष्यमाथि खेलबाड गरिरहने यो पटक तपाईँहरूलाई लाग्ला तपाईँहरू यहाँ उपस्थित मध्ये कतिजना विभिन्न दलको मानिसहरू हुनुहुन्छ होला तर मैले विभिन्न दलको चस्माबाट तपाईँहरूलाई हेरेको छैन मैले मोरङ क्षेत्र नम्बर 3 को बासिन्दा हुनुको नाताले हामी आफन्त हौँ भन्ने मेरो चस्माबाट हेरिरहेको छु यो पटक म तपाईँहरूलाई विजय गराउन आएको छु यो पटक मेरो क्षेत्र नम्बर 3 मोरङले जित्नुपर्छ भन्ने मत लगानी अब सही ठाउँमा हुनुपर्छ भन्ने अभियान लिएर आएको छु आजसम्म मतदान दियौँ हामी नेपालीहरू बहुत दानी छौँ हाम्रो इतिहास हेर्ने हो भने हाम्रा पुर्खाहरूले कहिले पनि माग्ने काम गरेका थिएनन् तर अहिले सरकारमा बस्नेहरू पनि माग्ने भएका छन् जनतालाई पनि माग्ने बनाएका छन् अनि तपाईँ हामी माग्ने भएर मर्ने म माग्न आएको होइन म तपाईँहरूसँग मत माग्दिनँ प्लिज योपल्ट तपाईँहरू लगानीकर्ता बन्नुहोस् तपाईँहरू मालिक बन्नुहोस् तपाईँहरू मत लगानीकर्ता बनेको खण्डमा जनप्रतिनिधिले साउँ र ब्याजसहित तपाईँहरूलाई फिर्ता गर्नेछ मतदान गर्न हामीले हामीले मतदान गर्दा धोका पायौँ भावनामा कहिलेकाहीँ मत बेचियो होला भावनामा कहिलेकाहीँ बहकी होला हिजो जे भयो भयो अब 33 वर्षसम्म मैले मेरो क्षेत्रमा मोरङ क्षेत्र नम्बर 3 मा देशकै पनि तर अहिले म यो क्षेत्रको जनप्रतिनिधि हुने उम्मेदवारी दिने कारणले गर्दा म यो क्षेत्रमा पनि केन्द्रित भइरहेको छु यो क्षेत्रले जितेको हेर्न चाहन्छु म तपाईँहरू यो पटक कुनै पार्टीको झन्डामुनि नबसिकन यो क्षेत्रको विकास हुने तपाईँहरू आफै स्वयं विजय हुने मत लगानीकर्ता बनिदिनुहोस् म यो अनुरोध गर्न आएको र नयाँ अनुहार हामीले कहिले पाएनौँ मोरङ क्षेत्र नम्बर 3 ले विकल्प कहिले पनि पाएन सधैँ त्यही दल सधैँ तिनै नेता पटक पटक हामीले तिनीहरूलाई नै विजय गरेर पठायौँ तर हाम्रो अवस्था जस्ताको त्यस्तै छ हाम्रो दाजुभाइहरू अहिले पनि विदेशीमा बाध्य छन् मैले धेरै ठाउँमा गएर सोधेँ तपाईँ अब के गर्ने भनेको पासपोर्ट बनाएर बाहिर जान रेडी हुनुहुन्छ नेताको पछाडि चुनावको बेला दौडने युवा जत्थाहरू हुन्छन् नेता जितेर जान्छन् ती युवाहरू खाडी मुलुक जानुपर्ने अवस्था छ त्यो बाध्यता अहिले मात्र होइन वर्षौँ वर्षदेखि त्यो अवस्था छ हामीले जिताएको जनप्रतिनिधिले युवाको बारेमा काहीँ सम्बोधन गरेको देखेको छ भाइ तपाईँ हाम्रो भविष्यको बारेमा चिन्ता लिएको देखेको छ भाइहरूले अनि हामी नेताको पछाडि दौडिन्छ फलानु फाटी जिन्दाबाद ढिस्कानु फाटी जिन्दाबाद भाइ जिन्दाबाद जिन्दाबाद भनेर तपाईँ हामी चाहिँ उहाँ खाडीमा पुग्छौँ अलिक हुने खाने युरोपमा पुग्ला अलिक हुने खाने अमेरिका क्यानाडा पुग्ला तर गरिब सधैँ गरिब नै भएर बसेको छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिब दुखी असहाय पीडित बेरोजगार अवस्था नाजुक भएका मानिसहरूलाई बढी भावनाको केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीको एजेन्डा बनेको छ तपाईँलाई म इक्जाम्पल दिन्छु यो ठाउँमा अघि भर्खर पनि मैले एउटा 11 कक्षा पढ्ने बहिनीलाई प्रश्न गरेको थिएँ बहिनी
तिमी त 11 मा पढ्दो रहेछ, तिमी यो धान किन काटिराछौ भन्ने सोध्दा उसको बुवा आमाले 8 कक्षासम्म मात्र पढाउन सक्छौ, अब नपढ भन्यो रे। उसले त्यो धान काटेर मजदुरी गरेर आफ्नो शिक्षा पुरा गर्दै थियो, अब के गर्छौ भन्ने सोधेको 12 क्लास गर्छु अनि म पासपोर्ट बनाएर विदेश जान्छु भन्यो। उसले मात्र भनेन आमा, एउटा 6 कक्षा पढ्ने केटीले, सानो बच्चाले मलाई हेर्न लागेको रहेछ त्यहाँ, नानी तिमी कतिमा पढ्छौ भनेको 6 पढ्छ भन्यो, तिमी भोलि गएर के गर्छौ भन त भनेको, पढ्छु अनि म विदेश जान्छु। अनि के गर्छु विदेश गएर भनेको थाहा छैन। यस्तो अवस्था छ, बुवाहरूले आमाहरूले प्लिज तपाईँले जे जे गर्नुभयो, हामी त्यतिखेर सानो थियौँ होला, हामी तपाईँहरूसँग विद्रोह गर्न सक्दैन थियौँ, हिजो हामी पार्टीसँग पनि विद्रोह गर्न सक्दैन थियौँ, हिजो हामी विकल्प दिन पनि सक्दैन थियौँ, तपाईँले जिताएको पार्टीले, तपाईँले जिताएको नेताले हाम्रो भविष्य अन्धकार पार्यो, अब यो भविष्य अन्धकार पार्न म दिन्न भनेर यो बच्चाहरूको भविष्यको लागि हामी जस्तो युवा पुस्ता देशभरि उम्मेदवारी दिन निस्किएको छ, यो विद्रोह हो। सधैँभरि युवाहरूलाई सडकमा प्रयोग गर्छन् राजनीतिक दलहरूले, अहिले पनि मेरो पछाडि हामी युवा जत्था हिँड्छौँ, जिन्दाबाद र मुर्दाबाद गर्दै हिँड्छौँ भनेर मलाई भने, मैले नआउनुहोस्, मेरो पछाडि आउनु पर्दैन, तपाईँहरू पढ्ने मान्छे पढ्नुहोस्, तपाईँहरू केही काम गर्नुहुन्छ भने काम गर्नुहोस्, मेरो पछाडि दौडेर जिन्दाबाद र मुर्दाबाद गर्नु पर्दैन, म यहाँका मेरा आफन्तहरूलाई मोरङ क्षेत्र नम्बर 3 बासिन्दालाई सम्झाउन सक्ने मसँग क्षमता छ, मसँग सामर्थ्य छ, यो ठाउँको विकासका लागि म विकल्प बनेर आएको छु। हामीले हिजो खाए खाए नखाए घिज भनेर जसलाई जनप्रतिनिधि बनाएर पठायौँ, फर्केर पनि आएनन् भन्ने गुनासो मेरी आमाको पनि छ, मेरो आमाको पनि हात अपराधी हात हो, किनकि गलत मान्छेलाई सधैँभरि भोट दिएर जिताइरहनु भयो, मेरो आमाको पनि दोष छैन, तपाईँहरूको पनि दोष छैन, कारण हामीले विकल्प पाएका थियौँ। एटलिस्ट योपल्टको चुनावमा म तपाईँहरूको अगाडि विकल्प बनेर आएको छु। मेरो एउटा प्रश्न छ भाइ, तपाईँहरू त्यही बासी सडे गलेको खाना, झिङ्गा भन्केको खाना, किरा परेको खाना खाने कि भर्खर कुटेको चामलको फ्रेस ताजा खाना खाने निर्णय तपाईँहरूको हातमा छ। वर्षौँ वर्षदेखि कुहिएको खाना पल्केका छौँ हामी, हामीले ताजा खाना खान पाएनौँ भन्ने गुनासो पनि थियो। अहिले देशभरि नै युवाहरूको उम्मेदवारी हरेक क्षेत्रमा पुगेको छ, मेरो क्षेत्र पनि त्यो कुराबाट वञ्चित हुन्छ, र तिनै परम्परागत राजनीति गर्ने नेतालाई तपाईँले चुनेर पठाउनु होला, यो क्षेत्रको विकास नहोला र यहाँको भविष्य फेरि अन्धकारमा पुग्ला र मेरो युवा दाजुभाइहरूलाई फेरि मैले खाडी मुलुकमा भेट्नु पर्ला भनेर म विद्रोह गर्न आएको हो। तपाईँले साथ दिनुहोस् कि हाम्रो भविष्य खराब ठाउँमा थालिदिनुहोस्। निर्णय बुवाहरूको हातमा पनि छ, आमाहरूको हातमा पनि छ, युवाहरूले मेरो भावना बुझ्छन्, मलाई थाहा छ तपाईँहरूको भावना म बुझ्छु, तर तपाईँहरूलाई पनि म एउटा आग्रह गर्न आएको, तपाईँहरूलाई अबको 10 दिनपछि नेताहरू आउलान्, नेताका बिचौलियाहरू बिचका मान्छेहरू आउलान्, तपाईँको बाइकमा पेट्रोल हालिदिन्छु भन्लान्, गोजीमा पैसा हालिदिएलान्, यतिमै हाम्रो भविष्य सुम्पिने, यो चिज पनि बन्द गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो लिने त्यो हामीसँगै भ्रष्टाचार गरेको पैसा हो, त्यो हामीलाई नै डसेको पैसा हो, त्यो हामीलाई नै चुसेको पैसा हो, त्यो पैसा हाम्रो हो, यिनीहरूले भ्रष्टाचार गरेर कुम्ला आएर 5 वर्षपछि जनताको माझ गएर पैसा फालेर म मत किन्छु भनेर तपाईँ हाम्रो भावना किन्नलाई त्यो प्रक्रिया गरिरहन्छ, त्यो कुरा युवाहरूले बुझ्न जरुरी छ। तपाईँले प्रतिकार गर्न र तपाईँले यस्ता जनता यस्ता प्रवृत्तिलाई अन्त्य गर्ने जिम्मेवारी युवाहरूको, तर युवाहरू नै नेताहरू खराब भए, नेताहरूले देश बनाएनन् भन्ने युवाहरू नै हो, युवाहरू नै फेरि निराश भएर देश छोडेर जानुपर्ने बाध्यता पनि युवाहरूकै छ, फेरि युवाहरू नै फेरि उनीहरूको पछाडि दौडिन्छ के का लागि। अब तपाईँ हाम्रो पालो, यो देश निर्माण गर्ने, यो देशको विकास गर्ने, हाम्रो लागि हाम्रो भविष्य यही देशमा हुनुपर्छ भन्ने विद्रोह गर्ने बेला आएको छ। हामी बुढबुढी बाबा आमालाई छोडेर, भर्खर बिहे गरेको श्रीमतीलाई छोडेर विदेश जाने जुन हाम्रो बाध्यता छ, यो बाध्यतालाई, यो प्रथालाई अन्त्य गर्नलाई यो पटक तपाईँले सही ठाउँमा मत लगानी गर्नुपर्ने म अनुरोध गर्न आएको हो। तपाईँलाई लाग्छ होला रेखाले अन्त्यमा भोट माग्छ भनेर, म माग्दिनँ, म तपाईँहरूलाई मालिक बनाउन आएको, म तपाईँहरूको सेवक बन्न आएको, म यो मन्दिरको अगाडि कसम खाएर भन्छु, मलाई नपुग्दो केही पनि थिएन, म नाम कमाएकै थिएँ तपाईँहरूकै आशीर्वादले, यो क्षेत्रको आशीर्वादले,
यो क्षेत्र का बासिंदा को आशीर्वाद ले माया ले मलाई रेखा थापा बनाए म बने तर मेरो क्षेत्र बन्नु पर्छ भन्ने महान अभियान लिएर आएको छु मेरो क्षेत्र का मान्छेहरु बन्नु पर्छ भन्ने महान अभियान लिएर आएको छु मेरो क्षेत्र का उत्तराधिकारीहरु यी बहिनीहरु रेखा थापा बन्नु पर्छ भन्ने म अभियान लिएर आएको छु मेरो भाइहरु यो ठाउँको नेतृत्व गर्नुपर्छ भन्ने अभियान लिएर आएको छु आज यो नानीले मलाई यहाँ देखिरहँदा म रेखा थापा जस्तो बन्छु भन्छन् धेरै ठाउँमा अब यो देशको सेवा गर्ने एउटा कर्मनिष्ठ सेवक बन्छु भन्ने उद्देश्य र त्यो सपना देख्नुपर्छ अब आउने पिँढीले र त्यो सपनाको साक्षी त्यो सपनाको साझेदार त्यो सपनाको अभिभावकत्व म निर्वाह गर्न सक्छु भनेर यो क्षेत्रमा आएको म अन्त्यमा धेरै बोल्दिनँ मेरो स्वर भाषिएको छ तपाईँहरूले हिजो जे गर्नुभयो गर्नुभयो हिजो हिजो नै भइहाल्यो तर आजको निर्णयले आजको तपाईँको मत परिवर्तनले आजको तपाईँको मत लगानीले भोलि तपाईँ हाम्रो पुस्ता भोलिको भावी पुस्ताको भविष्य सुनिश्चित गर्छ र यिनीहरूलाई हामीले पटक पटक माथि पठायौँ व्यक्तिलाई जितायौँ प्लिज यो प्राङ्गणमा उभिएर बोलेको छु यो मन्दिर तपाईँहरू सबै धार्मिक मान्छेहरू हुनुहुन्छ धर्म बेच्ने मान्छेहरूलाई धर्मलाई नमान्ने मान्छेहरूले यो देशको रक्षा गर्छ भन्ने तपाईँहरू कसरी कल्पना गर्न सक्नुहुन्छ बिहान बेलुका हामी पूजा गर्छौँ तुलसीमा पानी चढाउँछौँ अगरबत्ती बाल्छौँ दियो बाल्छौँ साँझमा अनि भोट हाल्ने बेलामा चाहिँ धर्मनिरपेक्ष बनाउने पार्टीमा भोट हाल्छौँ धर्म नमान्ने पार्टीमा भोट हाल्छौँ अनि हामीलाई धर्म कसरी मिल्छ यो कुरा कति बुझ्नुपर्छ देश बनाउँछौँ रे देश महान हुनुपर्छ राष्ट्रियता बस्नुपर्छ हाम्रो धर्म कला संस्कृति परम्परा यथावत हुनुपर्छ भन्ने हामी मान्यता राख्छौँ तर यिनै चिज मास्ने कुराहरूका लागि हामी प्रोत्साहन दिएर मतदान गर्छौँ अनि हाम्रो यो चिज कसरी बढ्छ अब म यहाँ बोलेर जान्छु अर्को नेता आएर तपाईँहरूको भावना परिवर्तन गरिदिन्छ तपाईँहरूलाई काहीँ न काहीँ मेनिपुलेट गरिदिन्छ अब हरेक सचेत नागरिकले एकपल्ट आफूले आफूलाई मतदान दिने बेला आएको छ यो क्षेत्रका हरेक बासिन्दाले आफूले आफूलाई मतदान दिने बेला आएको छ त्यो मतदान भनेको म विकल्प हो एकपल्ट तपाईँहरूले हलोमा भोट हाल्दा मलाई भोट हाल्दा यो जमिन फाट्दैन आकाश पनि खस्दैन पाँच वर्षमा कायापलट एकदम तपाईँहरूको जिन्दगी बर्बाद पनि हुँदैन तपाईँहरू कङ्ग्रेस हुनुहुन्छ भने तपाईँहरूलाई पनि हामीले भोट हालेकै हो एमाले यहाँ कोही हुनुहुन्छ भने हिजो एमालेलाई पनि भोट हालेकै हो तपाईँको नेताले केही गरेन तपाईँको नेताहरूले पनि केही गरेनन् तपाईँको पार्टीले पनि के गरे तपाईँहरूलाई तपाईँहरूसँग हिसाब किताब होला तपाईँलाई आफ्नो पार्टीको शुद्धिकरण गराउनु छ भने तपाईँलाई आफ्नो नेतालाई सुधार्नु छ भने यो पटक मत परिवर्तन गर्नुहोस् आफ्नो पार्टी पनि बन्छ आफ्नो नेता पनि सुध्रिन्छन् र यो क्षेत्रको विकास पनि हुन्छ एउटा चेलीले एउटा तपाईँको छोरीले एउटा सम्मान पनि पाउँछ त्यो यो क्षेत्र र जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने उदाहरण पनि यो क्षेत्रबाट सुरुवात हुन्छ म यति अनुरोध गर्न आएको तपाईँ र बाँकी अन्त्यमा धेरै हल्ला भयो है म अन्त्यमा के भन्छु भने यो राजनीतिक हिसाबले हामी दासी कहिलेसम्म बन्ने यो मेरो प्रश्न हो बुवा पर पर देखेको बुवाहरू देखिरहेको छु म पर पर शिरमा टोपी लाउनुहुन्छ बुवा यो हाम्रो देशको पहिचान हो हाम्रो देशै रहेर भने हाम्रो पहिचान कहाँ रहन्छ हाम्रो पहिचानै अहिले खतरामा छ हाम्रो राष्ट्रियता नै अहिले खतरामा छ अनि योगतिर ध्यान नजाने लम्पसार पर्ने हाम्रा तपाईँ हाम्रा नेताहरूलाई जय जयकार गरेर हामीले भ्रष्टाचारी भए पनि उसैलाई भोट हाल्नुपर्ने ऊ बदनाम छ भने पनि उसैलाई भोट हाल्नुपर्ने उसले राम्रो काम गरेको छैन भने यो मेरो पार्टी हो यतिका वर्षदेखि यो पार्टीमा लगानी गरेको छु ओहो मैले यहाँ भोट हालिनँ भने त बर्बादै हुन्छ भनेर त्यहाँ भोट हाल्ने आफ्नो छोरा नाति चाहिँ विदेश पठाउने म मेरो बुवाहरूलाई प्रश्न गर्न आएको बुवा तपाईँहरूले सही मान्छेहरू सही व्यक्ति नेता पहिलादेखि सुधार दिएको भए बुवाहरूले किन बुवाहरूको भनाइ आमाहरूले मार्नुहुन्छ बुवाहरूले यदि अलिकति पनि विवेक पुर्याइदिएको भए आज म यो प्राङ्गणमा उभिनै पर्दैन थियो मेरा लाखौँ दाजुभाइहरू विदेश हुनु पर्दैन थियो ला दिदीबहिनीहरू विदेशको खाडीमा अथवा विदेशमा रोएर बस्नु पर्दैन थियो यो क्षेत्रको विकास हुन्थ्यो यही क्षेत्रमा कल कारखाना बन्थ्यो होला यही ठाउँमा रोजगारी पाइन्थ्यो होला मेरा दिदीबहिनीहरू हातमा सिप क्षमता सर्टिफिकेट भएर पनि घरमा डिप्रेसन भएर बस्नु पर्दैन थियो होला बुवा तर अब पनि मेरो पार्टी
मेरो पार्टी मैले वर्षौँ वर्षदेखि लगानी गरेको पार्टी भनेर हाम्रो भविष्यमाथि खेलबाड नगरिदिनुहोस्। यत्रो वर्ष तपाईँहरूले भनेको मान्यौँ हामीले, यो पटक तपाईँ छोरा नातिले भनेको मान्नुपर्छ, यति आग्रह गर्न आएको हो। यो पटक तपाईँहरूको लागि म विकल्प छु नि त, म युवा पनि हो, म विकल्प पनि हो। मेरो पार्टीको नयाँ नेतृत्व आइसकेपछि हामीले गर्ने, हामीले ल्याएको एजेन्डा फरक छ। हरेक नेपाली नागरिकले स्वास्थ्य र शिक्षा निःशुल्क पाउनुपर्ने, अघि धान काटेको एउटा बच्चीको कुरा मैले सुनाएँ, यो क्षेत्रमा किन निःशुल्क शिक्षा भएन, यहाँ किन निःशुल्क स्वास्थ्य भएन? एउटा स्वास्थ्य शिविर चलाएर तपाईँलाई दया देखाउँदा तपाईँलाई खुसी लाग्छ, त्यो सेवा त राज्यबाट पाउनुपर्ने सेवा हो नि। हामी कसैको दया र करुणामा बाँच्ने जिन्दगी हो? कसैले आएर सिटामोल दियो भने हामी भगवान् मान्छौँ, तर त्यो सिटामोल हामीले प्राप्त अधिकारभित्र पाउने कुरा हो। तर यसको लागि तपाईँ हाम्रो जनप्रतिनिधिले किन आवाज उठाएन भनेर प्रश्न किन गर्न सक्नु भएन तपाईँहरूले? अनि सधैँ हामी 2007 सालदेखि आजसम्म हामी दास भएका छौँ, राजनीतिक दास। कहिलेसम्म दासी भइरहने? योपल्ट हामी, मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको आँखाबाट पनि नहेर्नुहोस्, योपल्ट यो क्षेत्रको बासिन्दा हुनुको नाताले पहिलोपटक इतिहासमा स्थानीय जनप्रतिनिधि पाइरहेको छ यो ठाउँले। स्थानीय मान्छेले स्थानीय तहको समस्या बुझ्छ। मेरो भाइहरूको समस्या म बुझ्छु, मेरो दिदीहरूको समस्या म बुझ्छु, मेरो आमा, मेरो बाउ, यहाँ जति पनि उपस्थित हुनुहुन्छ र क्षेत्र नम्बर 3 का हरेक बासिन्दाको समस्या, चाहे त्यो सुकुमवासी समस्या होस्, चाहे त्यो कृषकको समस्या होस्, चाहे त्यो बेरोजगारी समस्या होस्, म बुझ्छु। म आवाज बुलन्द बनाउन आएको, म तपाईँहरूको सिँढी बन्न आएको। आजसम्म क्षेत्र नम्बर 3 का जनतालाई ती नेताहरूले सिँढी बनाए, हाम्रो काँधमा टेकेर उक्लिए, उनीहरू बने, तर हामी जहाँको त्यही छौँ। अघि मलाई भर्खरै त्यो कानी पोखरीमा एकजना पार्टीको एकजना बा हुनुहुँदो रहेछ, उहाँले मलाई अवरोध गर्न खोज्नुभयो। उहाँको खुट्टामा फाटेको चप्पल थियो, शिरमा टोपी थियो, उहाँले के भन्नुभयो भने, नानी जो पनि उस्तै त हो नि, तँ पनि त उस्तै होलिस् भन्नुभयो। ए बाबा, मैले काम गर्ने मौकै पाएको छैन। हामी जस्तो युवा बल्ल एउटा आगो जलेर भित्र एउटा विद्रोहमा बाहिर निस्किएका छौँ, अनि हामीलाई ठाउँ ठाउँमा अवरोध गरिन्छ पार्टीको झन्डा लिएर। म त पार्टीको झन्डा बोकेर हिँडेको छैन नि अहिलेसम्म। मेरो पार्टी त्यो पनि बाको शिरको रक्षा गर्ने, बाको शिरको टोपीको रक्षा गर्ने पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। मेरो पार्टी यो देशको मौलिकता बोकेको पार्टी हो, मेरो पार्टी यो देशको माटोको सिद्धान्त बोकेर हिँडेको पार्टी हो। अनि ती बाको शिरको टोपीले घिच्याइरहेको थियो ती बालाई, अनि मैले ती बालाई सोधेँ, बा तिम्रो जनप्रतिनिधिले चाहिँ के गरे त, कोरोना कालमा के गर्यो, अग्निकाण्ड के भयो, तपाईँ हामी बिरामी हुँदा के गर्यो, हामीले गुनासो सुनाउने बेलामा घरमा पाहुना छ भनेर गयो। अनि ती बाले मलाई भन्नुभयो, जवाफ दिनुभयो नि, भइहाल्छ नि कहिले काहीँ त्यस्तो रहेछ। ए बाबु, आफ्नो नेताले गलत गर्दा पनि, गलत होस् त अब यहाँ फर्केर नआइज भन्ने हिम्मत र त्यो हैसियत राख्दैन भने के राजनीति गर्ने? जनता जनार्दन हुन्छ, हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ। जनता मालिक, तपाईँ हामीले मत लगानी गरेपछि हामी मालिक हौ, तर त्यो मालिक हुने प्रथा छैन, मतदान लिने प्रथा छ। त्यो प्रथाको अन्त्य गर्नका लागि म यो प्राङ्गणको अगाडि उभिएर बोल्दैछु। बुवा आमाहरू सुन्नुहोस्, नानीहरूको भविष्यको लागि भए पनि तपाईँले यो पटक हलोलाई मतदान दिएर म सङ्घमा उठेको छु। तपाईँले एकपल्ट म माथि र हलोमाथि, राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि तपाईँले मत लगानी गरेर तपाईँहरूको लगानी साउ ब्याज सहित फिर्ता दिने प्रतिबद्धता व्यक्त गर्न आएको हो। म यो ठाउँमा 5 वर्ष जनप्रतिनिधिको हैसियतले यही ठाउँमा बसेर तपाईँहरूको सेवा, तपाईँहरूको आवाजलाई बुलन्द बनाउन र म तपाईँहरूको श्रेणी बन्न आएको हो। र अन्त्यमा म तपाईँहरूलाई निराश भएको हेर्न चाहन्न, म सधैँ गनगन र गुनासो गरेको हेर्न चाहन्न। हाम्रो भाग्य यति राम्रो छ, हाम्रो रोजाइ खराब भयो अनि त्यसपछि हामी भाग्यलाई दोष दिन्छौँ। मेरो भाग्य नै खराब, म खराब देशमा जन्मिएछु, मैले खराब नेता, हाम्रो त भाग्य नै खराब, हाम्रो भागमा जहिले खराब नेता पर्छ, रोजाइ खराब भएको। यो पटक तपाईँले रोज्ने बेला आएको छ, अनि त्यसपछि थाहा हुन्छ तपाईँहरूको भाग्य खराब हो कि रोजाइ खराब हो।
यो पटक सही ठाउँमा मतदान दिनुहुन्छ भन्ने आग्रह गर्न आएको हो म। मतदान भन्ने शब्द मलाई त्यति उचित लाग्दैन। मत लगानी गर्नुहोस्, मालिक बन्नुहोस्। र अन्त्यमा तपाईँलाई लाग्ला म तपाईँहरूको नेता बन्न आएको, तपाईँहरूलाई लाग्ला यो नेता बन्न आए होइन, म यो क्षेत्र बनाउन आएको। म तपाईँहरूले मलाई विजय गराइरहँदा रेकर्ड गरेर राख्नुहोस्, तपाईँहरूले मलाई विजय गराइरहँदा म विजय हुन्न। मोरङ क्षेत्र नम्बर 3 विजय हुन्छ। तपाईँहरूले मलाई विजय गराइरहँदा म विजय र्याली मनाउँदिनँ। म हरेक ठाउँमा हरेक 26 वडामा म हातमा अबिर लिएर र फुल लिएर म हरेक जनताको निधारमा अबिर लगाउन चाहन्छु र विजय उत्सव मनाउन चाहन्छु। मलाई त्यस वक्त तपाईँले ठाउँ ठाउँमा बसेर त्यो पहिलाको परम्परा जस्तै एकदम यसरी बिउरेर नेता कतिखेर आउँछ भनेर घाममा टट्टिएर हातमा फुलको माला लिएर बस्नु पर्दैन। म लिएर आउँछु, म तपाईँलाई विजय गराउन आएको। म यहाँ मोरङ क्षेत्र नम्बर 3 हरेक बासिन्दाको विजय र्याली हामी संयुक्त रूपमा मनाउनेछौँ। मेरो निधारमा अबिर होइन, म तपाईँहरूको निधारमा अभिर्वाद गर्न चाहन्छु। यो इतिहास बनाउने प्रक्रियामा, यो इतिहास नयाँ इतिहास निर्माण गर्ने कुरामा यो विद्रोह हो, यो एउटा नयाँ क्रान्ति हो। यो पटक पार्टीले जित्दैन, यो पटक नेताले जित्नु हुँदैन, यो पटक मोरङ क्षेत्र नम्बर 3 जित्नुपर्छ भन्ने मेरो यो आह्वान हो। म यति आग्रह गर्न गएको बाँकी रह्यो, मेरो एजेन्डा कस्तो छ भन्ने तपाईँहरूलाई लाग्ला, मेरो पार्टीभित्रै छ। हाम्रो पार्टीकै एजेन्डामा प्रमुख एजेन्डा निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य। तपाईँलाई थाहा छ कि छैन, हाम्रो पार्टीले जितेको ठाउँ हल्दीबारी झापामा निशुल्क शिक्षा प्लस 2 पढाइन्छ। नपत्याए गएर सोध्नुहोस्। हामीले जितेको ठाउँमा हरेक घरमा बुढाबुढीलाई गएर जाँच चेक जाँच गरिन्छ, नपत्याए हल्दीबारीमा गएर हेर्दा हुन्छ, झापामा यहीँ नजिक छ। हाम्रो पार्टीको एजेन्डामा हामीले समान कानुन हुनुपर्छ। धनीले मात्रै कानुनको प्रयोग गर्ने र गरिब सधैँ अन्यायमा पर्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य हुनुपर्छ, समान अन्त्य हुनुपर्छ भन्ने हाम्रो पार्टीको एजेन्डामा छ। तर मेरो लागि, यो क्षेत्रको लागि मैले घोषणा पत्रमा, प्रतिबद्धता पत्रमा म तपाईँहरूको हात हातमा पुर्याउने कोसिस गर्छु। एउटा कुरा पनि रहिसक्यो यहाँ, मैले अहिले नै मैले मेरो घोषणा र मेरो प्रतिबद्धता अहिले भन्यो भने चोरी हुँदो रहेछ यहाँ भनेको। स्थानीय तहमा पनि त्यही देखियो। म यति मात्रै भन्छु, स्वास्थ्य बनाऊ भन्छौँ होइन बुवा, निरोगी बनाऊ भन्छौँ अथवा स्वास्थ्य। म मेरो मोरङ क्षेत्र नम्बर 3 बुवा आमाहरू, दिदीभाइहरू, दाजुबहिनीहरू कहिले पनि हस्पिटल जानु नपरोस्, त्यसका लागि निरोगी कसरी बन्ने भन्ने अभियान लिएर आउँदैछु। म पढौँ भन्छौँ हामी, कसरी पढ्ने, यसरी पढौँ भन्ने अभियान लिएर आउँदैछु। बाँकी रह्यो शिक्षा र स्वास्थ्यको कुरा, निशुल्क अघि मैले भनिहालेँ यो हुन्छ नै। र यस्ता बुढा बुढा आमा बुवाहरू, मेरो मम्मी पनि बिरामी हुँदा विराटनगर या धरान जानुपर्छ, यही ठाउँमा किन राम्रो स्वास्थ्य सेवा हुन सकेन, यो मेरो प्रश्न हो तपाईँहरूलाई। हो तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधिले र तपाईँको पार्टी जिताएको पार्टीले किन गरेन यहाँ, यो मेरो प्रश्न हो। र यो कुराको सुरुवात हामी गर्छौँ, हामी सबै मिलेर गर्छौँ। यी विश्वविद्यालय छ त्यसलाई किन व्यवस्थित ढङ्गले चलाउन सकिएन, त्यसलाई हामी व्यवस्थित ढङ्गले 24 घन्टा सुविधा सम्पन्न गराउन सक्छौँ, त्यो हाम्रो पार्टीले गर्छ, तपाईँले नै गर्नुहुन्छ। किनकि यो ठाउँ म विजय हुनु भनेको इन्डिभिजुअल सबैजना विजय हुनु हो, हामी संयुक्त रूपमा त्यसको विकास गर्छौँ। यी हुनुहुन्छ हाम्रो सर्पको अभियान र सर्प टोक्नेबाट बचाउने हाम्रो प्रेम दाई। प्रेम दाईले हरेक घर घरमा गएर सर्पले टोक्दा, उहाँले अभियान चलाउँदा, त्यो सर्पहरू समात्दा, दाईले जुन घरमा पुग्नु भएको छ, दाईको पीडा छ, दाईले भन्नुहुन्छ हरेक स्वास्थ्य हरेक वडामा
पर्ने गर्छन्। यो कुरा पनि यहाँ उपलब्ध गराउने हाम्रो घोषणा पत्रभित्र अथवा हाम्रो प्रतिबद्धता छ। म एकछिनमा दाइलाई म बोल्न दिन्छु, दाइ यहीँ बोल्नुहोस्। म तपाईँहरूलाई अन्त्यमा धेरै मैले बोलेँ होला, तपाईँहरू थाक्नु भयो होला, म पनि थाकेको छु, खाना खाइसक्नु भएको छ कि भएको छैन मलाई थाहा छैन। अन्त्यमा यो प्राङ्गणमा उभिएर बोलिरहेको छु। हरेक छोरी मान्छे एउटा देवीकै रूप हुन्छ। पहिलोपटक इतिहासमा यो क्षेत्रले एउटा महिला जनप्रतिनिधि पाएको छ। मलाई सुविधाजनक समानुपातिको एक दुई नम्बर पनि छोडेर, माननीय बन्ने सुविधा छोडेर, म तपाईँहरूको मतबाट पारित भएर मात्रै जनताको शक्ति लिएर म त्यो संसद भवनतिर जान्छु भन्ने आँट लिएर आएको छु। यो मन्दिरको अगाडि उभिएको छु। पाँच वर्ष तपाईँहरूसँग बस्नु, यहाँको आवाज बुलन्द बनाएर, यहाँको विकास गरेर, जसरी एउटा कर्मचारीले 10 to 5 आफ्नो काम गर्छ, जसरी एउटा टिचरले विद्यालयमा 10 to 5 टाइम दिन्छ, त्यसरी नै एउटा जनप्रतिनिधिले आफ्नो क्षेत्रमा चोक चोक गल्ली गल्ली आफ्ना क्षेत्रका हरेक जनतामा भिजेर उनीहरूको दुःख सुखमा साथ दिएर उनीहरूको आवाजलाई बुलन्द गराउने प्रतिबद्धता छ। म यति गर्न आएको, म तयार भएर आएको छु पाँच वर्ष यो क्षेत्रलाई दिन, बाँकी तपाईँहरूको निर्णय हो। तपाईँहरू कोही कहीँ अघि पनि भने यो पटक कोही कङ्ग्रेस नबनाऊ, कोही एमाले नबनाऊ, म पनि राप्रपा होइन र यो क्षेत्रलाई विजयी गरौँ न, एकपल्ट हामी बासिन्दा विजयी गरौँ न, यति भन्न आएको हो। यति भन्दै तपाईँहरू समक्ष बिदा लिन्छु। सानो एक मिनट हाम्रो प्रेम दाईले सर्पको विषयमा, यहाँ पनि सर्पको बिगबिगी होला होइन, म हरेक ठाउँमा अहिले सर्पको बिगबिगी देखिरहेको छु। त्यो सर्पलाई टोक्यो भन्दैमा आत्तिर हार्ट अट्याक भएर जाउँ, कति विषादी नहुँदा पनि हामी म ज्यान गएको देखिरहेको हुन्छ, त्यसको विषयमा दाइले गर्नुहुन्छ। म यति भन्दै फेरि म तपाईँहरू समक्ष आउने नै छु। मैले भोट मागिनँ, तपाईँहरू लगानीकर्ता बनेर भने बाँकी आफू मिलाएर बुझ्नु होला।